गेसिङ एजेस भने एउटा होला है, हेर त 2.6 मा छ है, 2.5 मा डिस्क्राइबिङ पिपल दिया छ, त्यो लिसनिङ टेक्स्टमा छ, त्यहाँबाट हामीले गर्नु पर्दैन। 2.6 पहिला गर, त्यसपछि 2.5 अनि 2.7 गर्ने है त। 2.6 मा गेसिङ एजेस दिएको छ। यो गेसिङ एजेस भनेको हो के त, त्यो बुझ पहिला। गेसिङ एज भनेको फर इक्जाम्पल जस्तै मलाई हेरेर हैन कसैले एज गेस गर्छ होला, कति वर्षको मान्छे होला हैन। सपोज तिमी मेरो बारेमा एज गेस गर त म कति वर्षको होला? 45 कति 40 देखि 45 को बीचमा हो त्यस्तै लाग्छ। लास्टै दिन्छ जस्ट हिजो 30 इयर्स स्टार्ट भयो, 29 कम्प्लिट भयो, 30 स्टार्ट हुँदैछ को मेरो। अनि 35 हो सर। 30 स्टार्ट भयो यो त लास्टै कपाल झरेर हो के। हामीले सरले 15 वर्ष बुढो बनाइदिए। त्यही त यत्रो सर किन त्यो कपाल खुइलेको? कपाल झरेर काट्नु भएको तपाईले कपाल झर्न लास्टै भयो। ओके सो हेर जस्तै कसैको हामीले गेस एज गर्दा के भन्छ, सपोज तिमीलाई लाग्यो भने के कसरी भन्यो अहिले 40-45 होला हैन, 30-32 वर्ष होला भन्छौ, कसैले 20-22 वर्षको होला। हामी यस्तै भन्ने हो नि त, गेस गर्दा 20-22 वर्षको होला भन्छौ। 20 कि 22 क्लियर त छैन नि त, किनभने यो गेस गरेको अनुमान गरेको हैन। 40-45 वर्षको होला भन्छौ, यो गेस गरेको। सो हामीले जब पनि कसैको एज गेस गर्छौं भने एक्युरेट भन्न सक्दैनौं। एजलाई कसैको एजलाई हामीले गेस गर्यो भने एक्युरेट भन्न त सक्दैनौं, किनभने त्यो गेस गरेको अन्दाज हो। अब यो कुरालाई इंग्लिशमा चाहिँ कसरी भन्ने? ही इज 22 इयर्स यसरी भन्ने कसरी? यस्तो हुन्छ 22 इयर्स ओल्ड। तर यो चाहिँ परफेक्ट तरिका छैन भन्ने कि यस्तो तरिकाले चाहिँ भनिदैन, ठीक छ। त्यही कुरा हामीले यसमा सिक्नु छ। यसलाई भन्ने कसरी त, यसको भन्ने तरिका अलग छ। अब कसरी भनिन्छ हेर, कुनै पनि एजलाई पहिला 10 टा पार्टमा डिभाइड गरिन्छ। फर एक्जाम्पल 20 वाला छ भने 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 यसपछि 30 आउँछ। 30 आयो भने फेरि 30 को लाइन अलग हुन्छ। 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39 यस्तो। 40 आयो भने 40 को लाइन हुन्छ है। सो 20 देखि 90 सम्मको लाइन चाहिँ यसमा आउने हो खासमा। तर तिमीको बुकमा जुन क्वेशन दिएको छ नि रिजर्भेसनमा, त्यो म्याक्सिमम क्वेशन आउटडेटेड क्वेशन भइसकेको छ। यो बुक चाहिँ बनेको छ अहिले भन्दा 24-25 वर्ष अगाडि। त्यति बेलाको हिसाबले सबै आन्सर मिल्ने खालको थियो। अब त्यो टाइम चाहिँ बितिसकेपछि धेरै क्वेशनको आन्सर 100+ हुन्छ के। अनि 100+ आन्सर आयो भने यो क्वेशन इनभ्यालिड भयो के। त्यही भएर यो क्वेशन एक्जाममा आउँदैन यसबाट। तर यो चाहिँ काम चाहिँ लाग्छ। फेरि अहिले कहाँ काम लाग्छ म सिकाउँछु अहिले। 2.7 मा काम लाग्छ हामीलाई। अब यसलाई जस्तै यो 10 वर्ष भयो नि, 20 देखि लिएर 29 सम्मको इयर कति काउन्ट गर्छ? 3, 6 र 10 छ, 10 वर्ष भयो हो। सो यो 10 इयर्सलाई हामीले एज अ होलमा भन्दा यसलाई इंग्लिशमा 20s भनिन्छ। के भने 20s। यसरी 20 र s दिएको छ, यसरी पनि लेख्न सकिन्छ और 20s लेख्न सक्छौ। यो 20s को मतलब के भयो? 20 देखि लिएर 29 सम्मको इयर। यसलाई 30s भनिन्छ। 30 अनि s और यस्तो 30s भनिन्छ। यो 30s को मतलब के हुन्छ? 30 देखि लिएर 39 सम्मको टाइमले हामी 30s भन्छौं। 20 देखि लिएर 29 सम्मको टाइमले हामी 20s भन्छौं। यो भयो डिकेड है। सो यसलाई के भन्छ? 10 वर्ष, दशक। 20s, 30s, 40s, 50s, 60s ठीक छ, क्लियर छ। त्यसपछि अब हेर, अब के गरिन्छ? यो 10 वर्षको त भयो। अब यो 10 वर्षलाई हामीले तीनटा पार्टमा क्याटेगोराइज गर्ने है, डिभाइड गर्ने। यो 20 देखि लिएर 23, 24 देखि 26 र 27 देखि 29 यसलाई तीनटा पार्टमा क्याटेगोराइज गर। यो जुन फर्स्ट पार्ट भयो यो भयो अर्ली, र यो भयो मिड, र यो भयो लेट। त यदि 20 देखि 23 सम्म आइराछ, 23 सम्म आइराछ भने यसलाई भन्ने अर्ली
20s ठीक छ यो 24 25 26 मध्ये आयो भने यसलाई भन्ने मिड 20s र 27 28 29 आयो भने लेट 20s यस्तो तरिकाले त्यस्तै यहाँ 30 देखि 33 सम्म है 30 देखि 33 सम्मलाई अर्ली 30s यहाँ यो बीचको लागि भन्ने मिड 30s ठीक छ र यसलाई के भन्ने हामीले लेट 30s भन्ने लेट 30s ठीक छ यस्तो तरिकाले भन्छौ है अब कोही मान्छेको एज जसरी अघि भनेको थियो नि 20-22 वर्ष छ होला भने कसैले भन्यो भने यो 20-22 वर्षलाई कसरी लेख्ने अब 20-22 नलेख्ने यसलाई के लेख्ने he is in his अब यो 20 देखि 22 कुनमा पर्छ यो अर्लीमा पर्छ his early 20s अब कसैको एज गेस गर्नु पर्यो भने यस्तो तरिका he is in his early 20s मा छ मिड 20s मा छ लेट 30s मा छ लेट 40s मा छ यस्तो अर्ली मिड लेट भन्ने अब अर्ली 20s भन्ने बित्तिकै यसको मिनिङ के हुन्छ 20-22 वर्ष होला 23 वर्ष होला तर जरुरी छैन तिमीले गेस गरेको एक्युरेट होला तिमीले गेस गर्यो अर्ली 20s को त्यो मान्छे हुन सक्छ मिडमा होला तर गेस गरिरहेछ नि गेस गरेको ठ्याक्कै मिल्छ भने जरुरी छैन यस्तो तरिकाले लेख्नुस् है एकछिन इन्क राख्छु यसमा केही गाह्रो छैन नि तिम्रो अनम्युट गरेर बोल्न सक्छ होला मलाई लाग्छ सेटिङ सायद मैले उ गरेको छैन यो बोल्न मिल्ने छ छैन सर गाह्रो गरिदिनु न सर एउटा दुईटा म अहिले गर्दैछु म इन्क अलिकति भरिहाल्नु इन्क यति नै क्लास छ नि इन्क टिप्दै टिप्दैन के ओके अब तिम्रो बुकमा क्वेशन हेर दुई तरिकाले क्वेशन सोधेको छ यसको यो 2.6 मा क्वेशन हेर त यो ठ्याक्कै यो क्वेशन चाहिँ मिल्दैन है सबै क्वेशन यो मिल्दैन हामीले आफूले मिलाउनु पर्ने हुन्छ जस्तै फर्स्ट वाला क्वेशन जुन छ त्यसमा हेर कस्तो तरिकाले दिएको छ 1 नम्बरमा दिएको छ रिचर्ड भन्ने मान्छेको दिएको छ है र यो रिचर्ड भन्ने मान्छेको हामीले एज पत्ता लगाउनु छ यो मान्छे कहिले जन्मेको थियो र एज यसको कति हो दुईटा कुरा पत्ता लगाउनु छ यहाँ दिएको छ 1930 अनि यसरी 3 दिएको छ ठीक छ 1933 दिएको छ अब दुईटा कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने छ फर्स्ट थिङ कि यो रिचर्ड भन्ने मान्छे कहिले जन्मेको हो त यहाँ उसको जन्म मिति दिएको छ 1930 देखि लिएर 3 भन्नु भनेको 1933 मा भनेपछि यसमध्ये कुनै एउटा कुरालाई हामीले एज निकालेर मान्नु पर्ने हुन्छ तर पहिला लेख्नुको यो कहिले जन्मेको छ त 1930 देखि लिएर 30 को टाइमलाई के लेख्ने यो के भयो 30 देखि 33 को टाइम कुन हुन्छ अर्ली 30s हो सो ही वाज born in early 30s यस्तो तर यो एक्जाममा चाहिँ आउँदैन आयो भने यो आउँदै आउँदैन डाइरेक्ट हामी यहाँ एज निकाल्न आउँछ त्यो पनि चान्सेस छैन आउने आउँदै आउँदैन तर आइदियो भने त्यो चाहिँ आउँछ अब यसको हामीले एज निकाल्नु पर्यो यो त लेखिदियो अर्ली 30s भयो अब यसको एज निकाल्नु पर्यो हामीले एप्रोक्सिमेट एज निकाल्नु छ एप्रोक्सिमेट भन्नु गेस गर्नु छ कति होला यसको एज त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो अब 30 मा जन्मेको हो कि 31 मा हो कि 32 मा हो कि 33 मा हो कुनै एउटालाई चाहिँ हामीले के गर्ने बेस मान्ने कि कुनै एउटालाई 1930 पनि हुन सक्छ 1931 पनि हुन सक्छ त हामी कुनै एउटालाई 30 देखि 33 को बीचमा कुन हुन्छ कुनै एउटालाई मान्दियो मान्न 1931 लाई मान्दिए कसैले 1932 पनि मान्न सक्छ 1933 पनि मान्न सक्छ 1930 पनि मान्न सक्छ कुनै एउटालाई मान सो मान्न 1931 मा उसको जन्म भएको छ अहिले कति छ 2021 छ र त्यसको 1931 मा सपोज जन्म भएको छ 1931 मा जन्म भएको छ भने कति एज भयो होला मिलाउ त कति होला 90 होला 90 हुन्छ हैन 90 हुन्छ होला सो अब हेर 90 हुन्छ अब माना उसको अन्दाजी एज के आयो 90 आयो यदि त्यो 1931 को सट्टा यदि 1932 मानेको भए यो कति हुन्थ्यो 89 हुन्थ्यो यदि 1930 मानेको भए 91 हुन्थ्यो सो यसले फरक पर्दैन अब 1932 मानेको भए 89 हुँदा हामी के गर्थ्यौ लेट 80s 1931 मान्दा 90 आएको छ त अर्ली 90s त्यसले केही फरक पर्दैन हामीले कुनै एउटा गेस चाहिँ गर्ने
है। अब माने यसको एज 90 आयो, अब यसलाई के लेख्ने, नाउ he is is in his के हो, or early early 90s. अर्ली 90s 90s. भनेर लेख्ने, अर्ली 90s भनेर लेख्ने। अब माना 1931 को सट्टामा 1930 मानेको भए पनि 91 हुन्थ्यो, त्यो अर्लीमै आउँथ्यो, त्यसरी हामीले लेख्ने। ठीक छ, यही तरिकाले लेख्ने। यो दुईटा कुरा हामीले लेख्नु पर्ने छ है। एलन भन्ने मान्छे छ, यो माथिको मेट्दा हुन्छ, तिमीले स्क्रिनशट ल्याऊ है। यो स्क्रिनशट यस्तो तरिकाले लेख है त। अर्को क्वेसन यहाँ दिएको छ, एलन भन्ने मान्छेको बारेमा दिएको छ, कति छ उसको 1964 65, यसमा उसको अब कतिमा जन्म भयो, मिड 60s भयो। ही वाज born in mid 60s, he was born in mid 60s, mid 60s मा जन्म भयो। अब एज कति होला, कुनै एउटालाई मान्दिने, माना 1964 लाई नै मान्ने हो भने अहिले कति छ 2021, अनि एउटा 1964 हटाऊ कति हुन्छ होला, 41 के रे 51 नि 6 57 हुन्छ। यो 57 कुनमा पर्छ, लेट Mid 50s मा। 65 मानेको भए 65 मानेको भए झन् कति हुन्थ्यो, 56 हुन्थ्यो, त्यही 65 मा के 64 भन्दा 57 भयो, कुन एउटा माना 57 माने त्यो के भयो, लेट 50s भयो। सो he is in his late 50s, यसरी एप्रोक्सिमेट एज हामीले गेस गर्ने, यस्तो तरिकाले लेख्नु छ। क्लियर छ नि? एउटा तरिका यो भयो क्वेशन आउने। अर्को तरिकाको क्वेशन के आउँछ, हामीलाई क्लु दिएको हुन्छ, त्यो तलको अर्को एक्सरसाइज हेर, त्यहाँ भनेको छ नाउ वर्क आउट दिस पिपल्स एप्रोक्सिमेट एज, यसमा एज मात्रै हामीले फाइन्ड आउट गर्नु छ। र यहाँ दिएको छ, जस्तै दिएको छ माइक स्टार्टेड स्कुल इन 1947 है। माइक स्टार्टेड स्कुल इन 1947, 1947 मा माइकले स्कुल सुरु गर्यो भने यसको एज कति होला, त्यो हामीले एज निकाल्नु छ। अब यता रफमा चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब यसको हेर, क्वेशन अहिलेसम्म आएको छैन, आउने चान्सेस पनि छैन, आयो भने दुई तरिकाले क्वेशन आउँछ, या त यो डेटहरु चेन्ज गरेर आउँछ, जसले गर्दा आन्सर चाहिँ अहिलेको करेन्ट डेटसँग, अहिले करेन्ट 2021 चलिरहेछ नि, 2021 सँग कम्पेयर गर्दा एज 20 देखि लिएर 100 को भित्रमा आउने खालको, 100 भन्छ 99 को भित्रमा आउने खालको क्वेशन आउँछ। या त के गर्छ, त्यसै पुरानै डेटमा छ भने त्यहाँ के तोकिदिन्छ, 1947 मा उसको स्कुल सुरु गर्यो भने 1999 मा उसको एज कति थियो होला, 1980 मा उसको एज कति थियो होला, यस्तो तरिकाले निकाल्न आउँछ। तर अहिले हामी के गर्ने, प्रेजेन्ट सँग नै तुलना गरेर गर्ने है त। अब माइक भन्ने मान्छे छ, उले 1947 मा स्कुल जान सुरु गर्यो भने उसको एज अहिले कति होला, हामीले निकाल्नु छ। त्यसको लागि पहिला हामीले के गर्नु, 74। कमन सेन्स युज गर। कमन सेन्स युज कसरी गर्ने, त यहाँ क्लु दिएको छ, उले 1947 मा स्कुल जान सुरु गर्यो। जस्तै हामी पहिलाको बुढापाकाहरूको तिम्रो नागरिकता हेर्नु के, सिटिजनशिप, पहिलाको बुढापाकाहरूको नागरिकता हेर्नु, त्यसमा के लेखेको हुन्छ, जुन सालमा उहाँहरूको नागरिकता बनेको छ नि, त उहाँहरू जन्मिने बेलामा, जस्तै जो बुढो मान्छेको अहिले माना 90 इयर्स ओल्ड छ, 80 इयर्स ओल्ड छ, त उहाँहरूको बेलामा त्यो जन्मदाताहरू बन्नेहरू थिएनन्, अनि पछि नागरिकता बन्यो उहाँहरूको उमा हैन। जस्तै 2020 मा मुल्की ऐन आयो, अनि त सब बन्न थाल्यो हैन। त्यो भन्दा अगाडि जन्मेको मान्छेहरूको जन्मदाता थिएन के हैन, जन्मदाता थिएन। त त्यो मान्छेको नागरिकता कसरी बन्यो, नागरिकता बन्ने बेलामा डेट अफ बर्थ कसरी लेख्यो, जुन सालमा, फर एक्जाम्पल 2036 मा कसैको नागरिकता बनेको छ भने त्यति बेला के चेन्ज गर्थ्यो, अनि त्यहाँ लेखेको होला 2036 सालमा यो मान्छे 25 वर्षको थियो भनेर लेखिन्छ के। किन त अब 36 मा 25 वर्षको थियो भने यसको जन्म कहिले भएको हो, त्यसमा माइनस गर्ने हैन, 2021 मा भएको थियो होला हो। एक्ज्याक्टली हामीले त्यही गर्नु छ यहाँ।
1947 मा माइक भन्ने मान्छे स्कुल जान सुरु गर्यो। यसको मतलब यो कति वर्षको थियो होला अन्दाज गर। जेनरली मान्छे कति वर्षको उमेरमा स्कुल जान सुरु गर्छ? 5-6 वर्षको उमेरमा, कोही 4 वर्षमा जान्छ होला, कोही 5 वर्षमा, कोही 6 वर्षमा, हैन? अब यसलाई नर्मल हामी मानौ 5 वर्षमा गयो होला जेनरली। यदि 5 वर्षको एजमा उ स्कुल जान गएको छ भने उसको जन्म कहिले भयो त? 1942 मा, हैन? यसरी 6 इयर्समा जान गएको होला भने 1941 मा जन्म भयो, 4 मा गएको छ भने 1943 भयो। यसरी कुनै एउटा मान्दैन। सपोज हामीले 5 लाई मान्यौ, त उसको डेट अफ बर्थ कति भयो? 1942। अब 1942 मा यदि उसको जन्म भएको छ भने अहिले 2021 छ, त कति होला? 58, 59 अनि 20 कति हुन्छ? 79। उसको एज कति आयो? 79 आयो। अब त 79 हो भने कति भयो? अब त्यही लेख, नाउ ही इज 79 भनेको लेट 70s। यस्तो तरिकाले लेख्ने छ। किनभने गर्न सक्छ नि यस्तै तरिकाले। इक्जाममा त आउँदैन, तर यो सम्झिराख मात्रै सकिन्छ नि। 2 नम्बरमा हेर, 2 नम्बरको चाहिँ आन्सर अलिकति मिल्दैन, मैले यसमा चेन्ज गरिदिरहेको छु तिमीलाई बनाउनको लागि। अल्बर्ट स्मिथ फट इन, अब यसमा फर्स्ट वर्ल्ड वार दिएको छ, म सेकेन्ड गरिदिरहेको छु है, इन द सेकेन्ड वर्ल्ड वार। अब यस्तो एउटा क्लु दियो कि अल्बर्ट स्मिथ भन्ने मान्छे सेकेन्ड वर्ल्ड वारमा लडेको थियो भने यसको एज कति होला फाइन्ड आउट गर्नु छ। त हामी के गर्ने? पहिला यो पुरै म्याथमेटिक्स है तिमीहरूको। त सेकेन्ड वर्ल्ड वारमा लडेको थियो भने यसको एज निकाल्नु छ भने हामी पहिला फाइन्ड आउट गर्ने सेकेन्ड वर्ल्ड वार कहिले भएको थियो। सेकेन्ड वर्ल्ड वार कहिले भएको थियो? 1939 देखि लिएर 1945 सम्म। फर्स्ट वर्ल्ड वार लेख्दा हामी निकाल्दा फर्स्ट वर्ल्ड वार कहिले थियो? 1914 देखि 1918 सम्म। त त्यसमा गर्दा हाम्रो यहाँ आन्सर 100 भन्दा प्लस आउँछ। त्यो आन्सरै मिल्दैन, लेख्नै मिल्दैन। त्यही भएर सेकेन्ड वर्ल्ड वार गरिदिनु। अहिले क्वेसन आयो भने सेकेन्ड गरेर आउन सक्छ। अब सेकेन्ड वर्ल्ड वार 1939 देखि 1945 मा भएको। सो सेकेन्ड वर्ल्ड वार यो लडेको मान्छे हो भने त यसको एज कति होला पत्ता लगाउनु छ भनेपछि यो टाइममा यो मान्छे के थियो? आर्मी थियो सेकेन्ड वर्ल्ड वार लड्ने बेलामा। त आर्मीको जनरल एज कति हुन्छ त्यो हामी निकालौँ। आर्मीको जनरल एज कति हुन्छ? 20 देखि लिएर 30 को बीचमा होला। हामी 25 मानौँ, 26 मान्न सक्छौँ, 24 मान्न सक्छौँ, हैन? कुनै एउटा मान्ने। सपोज हामी 25 मान्यौँ, त्यो लड्ने बेलामा उसको एज कति होला? 25 होला। कति बेला 25 होला? त यो युद्ध चलेको छ 1939 देखि 45 सम्म। त यसमाको बीचको कुनै एउटालाई लिहाल्ने के, माना 1942 मा। सो माना यो मान्छे 1942 मा 25 इयर्सको थियो भने यसको डेट अफ बर्थ के होला? त्यो हामी निकाल्नु पर्यो। ए ठ्याक्कै फेरि त्यही हुन्छ। यसलाई अर्को गर्दियो, माना यसलाई 43 लिहाल्यो। 43 लिहाल्यो भने यो मान्छेको एज कति होला? चाहिँ आउँदैन त्यस्तो। 1942 मा सपोज लिए। सो 1942 मा यो मान्छे को 25 वर्ष एज हो भने यो मान्छेको जन्म चाहिँ कहिले भएको होला? 1913 मा भएको होला, हैन? 1913 मा। तै पनि 100 क्रसै हुन्छ होला के हो। 1913 मा जन्म भएको होला। अब 1913 मा जन्म भएको छ भने है त, 1913 मा जन्म भएको छ भने अहिले कति छ? 2021 छ। सो 2021 बाट यो घटाउँदा कति हुन्छ? 107 वर्ष पुग्छ। अब यस्तो 100 भन्दा बढी आयो भने सिधै लेख्ने now he is over 100 years old। सिधै ओभर 100 इयर्स ओल्ड लेख्दा हुन्छ। तल आयो भने के गर्ने? लेट अर्ली 90 जे हुन्छ त्यो अनुसारले गर्ने। यो क्वेसनहरु छ नि आउटडेटेड क्वेसन भइसक्यो। 100 भन्दा बढी यसको उ गर्ने हुन्छ है। सेकेन्ड वर्ल्ड वार गर्दा पनि त्यति आइराछ, फर्स्ट वर्ल्ड गर्दा त झन् कति आउँछ है त। यो तरिकाले गर्नुपर्ने छ। क्लियर छ? गर्न सक्छौ नि? कोही बोल्दैन त? यस सर। ल क्लियर छ। यो धीरज, राम प्रवेश, सौरभी, सुरभि हैन? सुरभि बोल्दैन त? सुरभि कहाँदेखि हो? सर चितवन। ल यो अमित छ नि त्यो पनि चितवनको हो है।
चितवनको स्टुडेन्ट छ त हाम्रो पाए धेरै यो मेरो त हुन्छ अब स्क्रिनशट ल्याऊ है साथी होइन नि तिमीहरू दुवैजना सके यो धीरज र फेरि राम प्रवेश फेरि चिनेको साथी क्या हो धीरज कहाँ तिमी जनकपुरको सुनसरीको होइन यस सर सुनसरी धीरज सुनसरीको राम प्रवेश चाहिँ जनकपुरको हो जनकपुरको अर्को पनि रहेछ होइन ओके अब हेर यो गरिहाल्छौ होइन अब त्यसपछि हामीले के गर्नुपर्ने छ यो 2.5 मा डिस्क्राइबिङ पिपल दिएको छ नि 2.5 मा डिस्क्राइबिङ पिपल यसको लिसनिङ छ है लिसनिङ छ त्यसमा हामीले गर्नुपर्ने काम एकदम सिम्पल काम छ के काम गर्नु छ यहाँनिर एउटा तिमीहरू है बुक तिमीहरूसँग छ भने हेर यहाँनिर यो चार्ट बनाएको छ यहाँ दिएको छ 2.5 मा हेर हेयर दिएको छ फेस दिएको छ आइज दिएको छ त्यसपछि आइब्रोज दिएको छ नोज दिएको छ लिप्स दिएको छ चिन दिएको छ अनि अरु स्पेशल फिचर्स दिएको छ यस्तो भनेर दिएको छ है अब यसमा हामीले गर्नुपर्ने काम यसबाट आउन के सक्छ 2.7 जुन दिएको छ नि यता 2.7 यहाँ पुलिस डिस्क्रिप्सन छ त्यो पुलिस डिस्क्रिप्सन लेख्ने बेलामा हामीले यो गेसिङ एजको काम लाग्छ जस्तै के हुन्छ जस्तै तिमीहरू मुभीहरुमा हेर्छौ जस्तै कोही अपराधी बैंक लुटेर भागेको छ केही चोरी गरेर भागेको छ कसैले हत्या गरेर भागेको छ अनि आई विटनेस हुन्छ नि कसैले हेरेको हुन्छ अनि के गर्छ उसले पुलिस थानामा लान्छ हैन अनि त्यसले भन्छ कस्तो मान्छे त्यो भन र त्यसले जसरी डिस्क्राइब गर्छ त्यसले के गर्छ स्केच बनाउँछ नि त त्यसले भन्छ यस्तो मान्छे थियो आँखा यस्तो थियो कपाल यस्तो थियो नाक यस्तो थियो यस्तो कपडा लगाएको थियो हैन या गालामा एउटा चिनो थियो या यहाँनिर केही थियो यस्तो केही भन्छ नि त हो त्यही हो पुलिस डिस्क्रिप्सन सो त्यो पुलिस डिस्क्रिप्सन गर्ने बेलामा हामीलाई यो कुरा जरुरी पर्छ के कुरा जरुरी पर्छ एउटा त्यो गेसिङ एज जुन पढ्यौ नि हो त्यो जस्तै त्यसले भन्छ नि अन्दाजी यति वर्षको थियो होला भन्छ नि हो त्यही बेला है कि त्यो मान्छे कति वर्षको थियो होला he seems to be in his early 30s late 20s mid 20s यस्तो भनेर भन्छ त्यहाँनिर गेसिङ यसको काम लाग्छ ठ्याक्कै हामी 2.7 पढ्छौं नि 2.7 मा यहाँनिर यहाँ हेर त थर्ड सेन्टेन्स दिएको छ द म्यान इज इन हिज अर्ली 30s त्यो मान्छे आफ्नो अर्ली 30s मा थियो भनेपछि 30-32 वर्ष एजको मान्छे थियो भनेर गेस गर्यो त्यसले यो पुलिस डिस्क्रिप्सन चाहिन्छ त्यो क्वेशन आउँदैन तर त्यसको काम चाहिँ यहाँ लाग्छ त्यस्तै यो 2.5 मा पनि जुन दिएको छ नि हो यसको काम पनि हामीलाई लाग्ने भनेको त्यही 2.7 मा र यो एकदमै इम्पोर्टेन्ट छ यो 5 मार्क्स मा राइटिङ मा सोध्ने क्वेशन हो यो एकदम इम्पोर्टेन्ट छ त यसको लागि पहिला के गरौँ हामी यतापटि लिसनिङ टेस्टमा 167 68 पेज तिर निकाल त 67 पेज निकाल त 167 पेजमा पछाडी यहाँ लिसनिङ मा दिएको छ डिस्क्राइबिङ पिपल है डिस्क्राइबिङ पिपल दिएको छ त यहाँनिर के गरेको छ दुई जना मान्छेको फेसियल डिस्क्रिप्सन दिएको छ फेसियल डिस्क्रिप्सन दिएको छ त त्यसमा कपाल कस्तो थियो फेस कस्तो छ आँखा कस्तो छ आइब्रोज कस्तो सबै त्यो डिटेल दिएको छ हामीले यहाँबाट खाली सिलेक्ट के गर्नु छ कपाललाई डिस्क्रिप्सन गर्दा हामीले के कुरा लेख्नु पर्छ कस्तो कस्तो वर्ड फेसलाई लेख्दा कस्तो वर्ड आँखालाई लेख्दा कस्तो वर्ड त्यही कुरा हामीले लेख्नु छ जस्तै के भनेछ द म्यान हैज गट ए स्ट्रेट डार्क हेयर सो हेयरलाई एउटा तरिका डिस्क्राइब गर्ने तरिका के हो स्ट्रेट हेयर गर्न सक्छौ डार्क हेयर गर्न सक्छौ यस्तो तरिकाले डिस्क्राइब गर्ने तरिका हो हेयरलाई डिस्क्राइब गर्दा हामी यो वर्ड युज गर्न सक्छौ स्ट्रेट डार्क हेयर अर्को हेयर को बारेमा अर्को कुरा के छ फेयरली सर्ट भनेको छ भनेपछि सर्ट हेयर हो कि लङ हेयर हो त्यो कुरा आउँछ है लङ हेयर हो कि सर्ट हेयर हो हेयर डिस्क्राइब गरेर त्यो कुरा लेख्ने हो अर्को भनेको ही हैज गट पार्टिङ को मतलब यसरी यो मान हुन्छ नि के भन्छ यसलाई पार्टिङ त्यो कपाल कोरेकोलाई पार्टिङ भन्छ अनि भन्छ ही हैज गट अ पार्टिङ थियो उसको है यसरी कपाल कोरेको थियो या पार्टिङको सट्टा अर्को के हुन सक्छ बाल्ड भन्नु भनेको तालु खुइले हैन त्यो कपाल खुइलेको त्यस्तो हुन सक्छ अर्को भनेको छ अ रिसिडिङ
हेयर लाइन भनेको छ हैन हो रिसिडिङ हेयर लाइनको मतलब के हुन्छ कपाल कसैको हुन्छ नि अगाडितिरको यहाँतिरको धेरै जानु यहाँदेखि कपाल हुन्छ कि सो यहाँतिर धेरै कपाल गएको हुन्छ नि त्यसलाई भन्छ रिसिडिङ हेयर लाइन चाहिँ के गएको हुन्छ गएको हुन्छ भनेपछि कपालको बारेमा डिस्क्रिप्सन गर्दा हामीले यति वर्ड मध्येबाट केही युज गर्नुपर्ने हुन्छ तल पनि कपालको गरेको छ जस्तै केटीको बारेमा छ कस्तो कस्तो छ जस्तै शोल्डर लेङ वेभी ब्लोन्ड हेयर है शोल्डर लेंथ हेयर शोल्डर लेंथ हेयर छ शोल्डर लेंथ हुन सक्छ हैन ब्लोन्ड हेयर छ यस्तो भनेर गर्ने है त हेयरको बारेमा अब तिमी के गर्नु यो सबैको सबै रट्नु पर्दैन तिमी कुनै एउटा मोडल सोचिहाल्नु किनभने एक्जाममा के आउँछ राइट अ पुलिस डिस्क्रिप्सन अफ अ पर्सन यु हेभ चोजन तिमीले चुज गरेको कुनै एउटा पर्सनको पुलिस डिस्क्रिप्सन लेख यहाँ तोकेर त दिएको छैन त्यसको पिक्चर पनि दिएको हुँदैन त तिमी जस्तो सुकै हेयर लेख्दा पनि छ त एउटा तिमी यसबाट सिलेक्ट गरिहाल अहिले नै कि मलाई कुन लेख्नु छ कुन लेख्नु छ एउटा सिलेक्ट गर्ने स्ट्रेट डार्क हेयर he has a fairly short hair यस्तो के लेख्नु छ कुनै एउटा सिलेक्ट गर सक्यो तर यदि माइन्डमा हुनु पर्यो हेयर को बारेमा डिस्क्रिप्सन गर्नु छ भने डिस्क्राइब गर्नु छ भने हामी यस्तै यस्तै वर्डहरु लेख्नु पर्ने हुन्छ भने बुझ्नु के है त एउटा यो राख फेस को बारेमा फेस कस्तो कस्तो हुन सक्छ हेर त यहाँ भनेको छ होला he has got side burns on each side of his face यो साइड बर्न्स हुनु भनेको स्पेशल फिचर्स हो के साइड बर्न्स छ उसको फेसमा साइड बर्न्स भन्नुको मतलब के हुन्छ यता साइडमा अलिकति जलेको छ हैन के जलेको उसको होला साइड बर्न्स छ उसको फेसमा कसैको फेसमा के होला केही अर्को केही होला ब्ल्याक स्पॉट होला हैन ब्ल्याक स्पॉट होला केहीकोमा हैन कसैकोमा एउटा कट हुन सक्छ काटिएको हुन सक्छ हैन स्कार हुन सक्छ केही चिनो हुन सक्छ कुनै एउटा स्पेशल फिचर के त्यो मान्छेको यस्तो यहाँनिर काटिएको थियो there was a scar on his right cheek हैन there was a cut on his forehead यस्तो भनेर यो स्पेशल फिचर ठीक छ त्यो कुरा अर्को अब फेसको बारेमा कस्तो फेसको बारेमा दिएको छ स्क्वायर फेस थियो स्क्वायर फेस हुन सक्छ ठीक छ अर्को यहाँ तलबाटमा दिएको छ लङ फेस थियो लङ फेस हुन सक्छ स्क्वायर फेस लङ फेस हुन सक्छ ओभल फेस पनि हुन्छ हैन राउन्ड फेस पनि हुन्छ अलि गोलो फेस भएको त्यस्तो फेस पनि हुन सक्छ फेसको कुरा लेख्दियो यस्तो अर्को फेसमा अब रिंकल्स दिएको छ रिंकल्स पनि के हो स्पेशल फिचर्स हो यो रिंकल्स भनेको स्पेशल भन्दा पनि चिकमा राख्न सक्छ चिक छ यसमा चिक छैन यहाँ स्पेशलमा राख्न सक्छौ रिंकल्स थियो रिंकल्स राख्न सक्छौ है त त्यो राख्न सक्छौ अर्को भनेको छ हेर his nose is slightly crooked सो नोज को बारेमा के भनेको छ क्रुक्ड नोज थियो क्रुक्ड नोज हुन सक्छ क्रुक्ड भनेको अलिकति बाङ्गो नोज या पोइन्टेड हुन्छ पोइन्टेड नोज एकदम चुच्चो परेको नोज थियो चुच्चो परेको नोज हुन सक्छ ठीक छ त्यस्तो अर्को चिनको बारेमा अर्को के दिएको छ यहाँ त फेसको बारेमा क्लेफ्ट चिनको बारेमा चाहिँ क्लेफ्ट चिन भनेको यहाँ थिचिएको क्लेफ्ट चिनमा पोइन्टेड पनि हुन्छ चुच्चो परेको यहाँनिर निस्केको हुन्छ नि कतिको त्यसलाई पोइन्टेड चिन भन्छ कुनै एउटा लेखिदिने ठीक छ यस्तो तरिकाले गरेको छ अर्को जस्तै लिप्सको कुरा गरेको छ लिप्समा थिन लिप्स छ थिक लिप्स पनि हुन सक्छ यस्तो हुन सक्छ अर्को फ्रेकल्स भनेको छ नि यहाँनिर कोठी त्यो स्पेशल फिचर्समा हुन सक्छ फ्रेकल्स भन्न सक्छौँ यहाँनिर हामी फ्रेकल्स त्यो भयो अर्को डिम्पल भनेको छ डिम्पल त्यो चिकमा डिम्पल राख्न सक्छौँ त्यो पनि के भयो स्पेशल फिचर भयो यस्तो कुराहरू आइजमा कस्तो आउँछ बिग आइज भन्न सक्छौ स्मल आइज भन्न सक्छौ हैन ठुलो आँखा थियो सानो आँखा थियो त्यो हुन सक्छौ आइब्रोज पनि के हुन सक्छ थिन हुन सक्छ थिक हुन सक्छ एकदम घना आइब्रोज थियो त्यस्तो हुन सक्छ सो हामीले फेसको बारेमा यो वर्डहरु हामीलाई चाहिन्छ के त सम्झिराख्ने सबै याद गर्नु पर्दैन सिम्पली के गर्नुपर्छ कपालको बारेमा एउटा कुनै फिचर तिमी सिलेक्ट गर फेसको बारेमा कुनै एउटा फिचर ही हैज स्क्वायर फेस ही हैड लङ फेस ओभल फेस राउन्ड फेस है आइज को बारेमा कुनै बिग आइज स्मल आइज और आइब्रोज को बारेमा है या नोज को बारेमा कुनै एउटा क्रुक्ड नोज पोइन्टेड नोज लिप्स को बारेमा थिन लिप्स थिक लिप्स और चिन को बारेमा क्लेफ्ट चिन और पोइन्टेड चिन और स्पेशल फिचर्स में केही ही हैज साइड बर्न्स ऑन हिज चिक और ही हैज डिम्पल्स है और ही हैज रिंकल्स यस्तो भनेर केही गर्न सक्छौ
स्पेशल फिचर्स राख्ने ठीक छ अब यसको 2.5 को यो क्लियर छ नि यो बुझिरहेछ नि यसमा खासै केही कुरा छैन सर त्यो रिंकल्स भन्नाले त्यो के मतलब हो रिंकल्स भनेको छालाहरू खुम्चिएको हुँदैन जस्तै गाला चाउरी परेको त्यसलाई रिंकल्स भन्छ यस सर चाउरी परेको अब त्यो हो के स्पेशल फिचर भयो है त अब यसमा केही गाह्रो छैन नि तिमी सिम्पली के गर्नु अब हामीलाई गर्नु के छ यो 2.7 मा यहाँ एउटा प्याराग्राफ लेखेको छ ठीक छ ठ्याक्कै यो प्याराग्राफ पढ्नु र यो प्याराग्राफमा यही कुराहरू दिएको छ फेसको डिस्क्रिप्सन र एक ठाउँमा एउटा सेन्टेन्स दिनुपर्छ एजको डिस्क्रिप्सन तिमी यही प्याराग्राफलाई मोडिफाई गरेर यहाँबाट आफ्नो सिलेक्ट गरेर जस्तै यसमा दिएको छ फेयरली सर्ट केही दिएको छ भने यसमा अर्को गरिदिने एउटा हेयरको क्वालिटी सिलेक्ट गर एउटा फेसको सिलेक्ट गर एउटा आइजको गर आइब्रोजको गर यो सबैको एउटा एउटा गर एउटा एउटा मात्रै गरे भने 1 2 3 4 5 6 7 8 सेन्टेन्सेस हुन्छ के अनि त्यसपछि एउटा के रे एजको 9 सेन्टेन्स हुन्छ भनेपछि 10 12 वटा सेन्टेन्स त इजिली भइहाल्छ 10 12 वटा सेन्टेन्स भयो भने राइट अ प्याराग्राफ आएको छ 5 मार्क्सको लागि यो एनफ हो 5 मा 4.5 सम्म दिन सक्छ तिमीहरु के गर्नु 2.7 मा जुन यो प्याराग्राफ दिएको छ नि हो यो प्याराग्राफलाई मोडिफाई गर्ने जस्तै हेर एक्चुअली पढौँ यो के गरेको छ हेर त भन्छ हियर इज द पुलिस डिस्क्रिप्सन अफ म्यान whom the police wish to interview in connection with this morning 12,000 pound bank robbery in Leicester. Leicester मा 12,000 pound के भएको छ बैंकबाट चोरी भएको छ अनि त्यसको लागि चाहिँ के गरेको छ पुलिस डिस्क्रिप्सन चाहिएको छ अनि त्यसको बारेमा डिस्क्रिप्सन यहाँ लेखेको छ भने हामी यहाँ देखि चाहिँ लेख्नु पर्छ अब त्यहाँ स्टार्ट गरे एज देखि स्टार्ट गरेको छ द म्यान इज इन हिज अर्ली 30s त्यो म्यान अर्ली 30s मा छ अर्ली 30s को छ भनेपछि 30 32 वर्षको छ इज स्लाइटली बिल्ट बिल्ट भनेको उसको बडीको कुरा गरे अलिकति हट्टाकडा छ एन्ड इज अबाउट 5 feet 8 inch टल लगभग 5 feet 8 inch टल छ यो सबै लेख्ने है हाइट कति छ अब यो त भयो फेस डिस्क्रिप्सन को भयो हैन अब यहाँ लेख्ने बेलामा अब त्यसको एज हामीले गर्यौ फेस डिस्क्रिप्सनमा यो आउँछ फेस डिस्क्रिप्सन हुन्छ हाइट को कुरा गर्न सक्छौ हैन त्यसपछि त्यसको क्लथ्स को कुरा गर्न सक्छौ ठीक छ हो स्पेशल फिचर्सहरु फेरि अलगबाट पनि केही कुरा गर्न सक्छौ यस्तो कुराहरु गर्ने के यसमा अब त्यही गरेको छ 5 feet 8 inch टल छ he has blue eyes pale complexion complexion भनेको छालाको रङ कस्तो छ है अलि गोरो छ या हल्का यो पेल कम्प्लेक्सन भन्नु भनेको हल्का डार्कनेस टाइपको के has shoulder length dark hair shoulder length dark hair ठ्याक्कै पढ्दै नि shoulder length dark hair यहाँसम्म कपाल छ भनेर भन्यो त्यसपछि के भनेछ he is well dressed wears a gold ring and speaks with London accent राम्रो ड्रेस लगाएको छ र गोल्डन रिङ लगाएको छ र के भनेको छ लन्डनको टोनमा बोल्दै थियो अनि भन्छ पुलिस बिलिभ he is still carrying the gun used in the robbery उले अहिले पनि हातमा बन्दुक लिएको छ यो पनि कुरा हातमा बन्दुक लिएको छ स्पेशल कुरा फिचर भयो ठीक छ अनि भन्छ and members of the public are warned not to approach him but instead of notify the police immediately है अब चाहिँ हामीले डिस्क्रिप्सन मात्र लेख्नु पर्छ त्यो कुराहरु लेख्नु पर्दैन त डिस्क्रिप्सन लेख्दा हामी के कुरा लेख्ने एज लेख्दिने फेस को डिस्क्रिप्सन यो सबै लेख्ने त्यसमा हाइट मेन्सन गर्न सक्छौ क्लथ्स मेन्सन गर्न सक्छौ केही अरु स्पेशल कुरा छ भने त्यो मेन्सन गर्न सक्छौ यो चाहिँ एकदम जरुरी नै छैन यो तरिकाले हामी के गर्ने एउटा बनाइदिने प्याराग्राफ सकिन्छ यस सर ल युनिट 2 बाट हामीले अब यो भन्दा बढी केही पनि गर्नुपर्ने छैन युनिट 2 हाम्रो सक्यो भोलिदेखि चाहिँ फेरि युनिट 1 देखि स्टार्ट गर्छु है यस सर सर अनि यही इस मतलब यो जुन स्ट्रक्चरमा छ जस्तै he has blue eyes त हामी पनि यस्तै लेख्ने ठ्याक्कै त्यस्तै लेख्ने के तिमी ठ्याक्कै त्यो प्याराग्राफ छ नि त्यो प्याराग्राफलाई मोडिफाई गरेर बस यहाँबाट सिलेक्ट गरी मोडिफाई गरेर तिमी लेखेर एउटा त्यो रटेरै राख के किनभने त्यो एक्जाममा क्वेशन आउँछ त्यसको क्वेशन ठ्याक्कै हुन्छ राइट अ पुलिस डिस्क्रिप्सन अफ अ पर्सन दैट यु हैव चोजन त्यो फिक्सै क्वेशन हुन्छ के ठ्याक्कै त्यस्तै हुन्छ अनि त्यसको त्यही मोडलमा लेख्ने मात्र के गर्नु त्यहाँको इन्फर्मेसनहरु चेन्ज गरेर आफ्नो एउटा इन्फर्मेसन सेट गर्नु के ताकि त्यो चेक गर्ने मान्छेले यो नपिरोस् कि त्यसले बुकैको सारेको छ भनेर आफ्नो एउटा सेट गरे यहाँबाट अरु कसैले के प्रब्लम छ ओके ल सो छैन सर अब भोलिदेखि युनिट 1 स्टार्ट गर्छु है कसैले के गाह्रो छैन नि अब छैन नो सर सर
हैन मेरो क्यामेरा यता छ मेरो ल्यापटप यता छ म यता हेरिरहन्छु फेरि तिम्रो लाग्छ सरले कता हेर्दै हुनुहुन्छ है